चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। म वृद्धाश्रम जान्छु छोरा, अब उतै जिन्दगी बिताउँछु। म वृद्धाश्रम जान्छु छोरा, अब उतै बाँकी जिन्दगी बिताउँछु। यो पछ्यौरा राख्नु बाबु, चिसो छ चिसोले सताउन सक्छ। प्वाल परेका मुटु जस्ता हुने मेरा आफन्तहरू, प्वाल परेका मुटु जस्ता हुने मेरा आफन्तहरू, प्वाल पर्दैमा आफ्नै मुटु काटेर फाल्न को सक्छ। नमस्कार, म सङ्गीता थापा। द मार्जिन मिडियाको गजलको मुहारमा सीताजी तपाईँलाई धेरै धेरै स्वागत छ। नमस्कार दिदी, धेरै धेरै धन्यवाद। र मार्जिन मिडिया टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले के गर्दै हुनुहुन्छ? अहिले खासै केही छैन दिदी, यसै बस्ने अनि त्यसपछि मेरो अफिस चाहिँ कन्टिन्यू भइरहेछ। अफिस जाने आउने बस्ने त्यति मात्रै छ। अफिस बिदा भएन? अफिस बिदा भएन दिदी, हाम्रो धेरैजसो स्टाफहरू चाहिँ घरबाटै काम गरिरहनु भएको छ। तर मेरो चाहिँ अकाउन्टको पार्ट भएको भएर घरबाट काम गर्न नमिल्ने भएर म चाहिँ अफिस नै जाने गरेको छु। यो लकडाउनको स्थितिमा तपाईँलाई कतिको सहज, कतिको सजिलो अफिस आउजाउ गर्नको लागि कतिको सजिलो भइरहेछ? यस्तो छ दिदी, मेरो चाहिँ अफिस र आफू बस्ने ठाउँ लगभग 15 मिनटको मात्रै दूरी भएको भएर मलाई चाहिँ अहिले खासै समस्या भएको छैन। तर अब अलि टाढाबाट जानुपर्ने उहाँहरूलाई त धेरै नै समस्या भइरहेको छ। हामी देख्न सक्छौँ त्यो कुराहरू। अनि तपाईँ अहिले अफिस मात्रै गर्दै हुनुहुन्छ कि लेखनलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ? यस्तो छ, लेखन चाहिँ अहिले अलिकति यो माहौल पनि अलि त्यस्तै छ, कार्यक्रमहरू अलिक कमै भइरहेको छ। त्यो भएर पनि होला अलिकति पछाडि पर्यो कि जस्तो लाग्छ लेखनको विषय चाहिँ। त्यो चाहिँ हो, अहिले चाहिँ अब स्थिति परिस्थिति पनि त्यस्तै छ होइन। तपाईँले लकडाउन हुनुभन्दा अगाडि त जस हुन्छ नि गजलहरू वाचन गरिराख्ने भएको थियो, फेसबुक लाइभबाट पनि होइन, जुमबाट पनि प्रोग्रामहरू त भइरहेको थियो नि होइन। यति बेला हामीलाई एउटा गजल सुनाइदिनुहोस् न। हुन्छ, म गजल वाचन गर्छु। गजल सुरु गर्छु म। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। अरे कहाँ सञ्चय गरौँ, रोगी मस्तिष्क छ, घाइते हृदय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। तिमीले कुहाएर फालेको बीज हुँ, कमल बनेर फुलेकी छु। तिमीले कुहाएर फालेको बीज हुँ, कमल बनेर फुलेकी छु। तिमीले कुहाएर फालेको बीज हुँ, कमल बनेर फुलेकी छु। अझै तिमीमा मप्रति शङ्का छ कि तिम्रो बीज हुनुको भएछ। कस्तो मिठो। अझै तिमीमा मप्रति शङ्का छ कि तिम्रो बीज हुनुमा भएछ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। आफ्नै आमाका सन्तानहरूले कलमलाई बन्दुक सम्झिए। आफ्नै आमाका सन्तानहरूले कलमलाई बन्दुक सम्झिए। आफ्नै आमाका सन्तानहरूले कलमलाई बन्दुक सम्झिए। नतिजा आमाकै इमानको होली खेलिँदैछ, मैदान रङ्गमय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। कानुन पढेपछि न्यायको खोजीमा चिहानबाट उठेर आएकी हुँ। कानुन पढेपछि न्यायको खोजीमा चिहानबाट उठेर आएकी हुँ। नभन्नुहोस् हत्याराको हातमा कानुन छ, तिम्रो हातमा पराजय छ। नभन्नुहोस् हत्याराको हातमा कानुन छ, तिम्रो हातमा पराजय छ। चोटहरूको कारखाना छ, यादहरूको सङ्ग्रहालय छ। अरे कहाँ सञ्चय गरौँ, रोगी मस्तिष्क छ, घाइते हृदय छ। कस्तो मिठो, कस्तो मिठो। तपाईँ जति राम्रो हुन्छ त्यति नै राम्रो गजल लेख्नुहुन्छ। केले चाहिँ यस्तोसम्म हुन्छ नि लेख्न सकिन्छ, बताइदिनुहोस् न हामीलाई पनि। त्यो त त्यस्तो विशेष केही लेखेँ जस्तो चाहिँ मलाई लाग्दैन दिदी। म एकदमै नयाँ मान्छे, भर्खर लेख्न सिक्दैछु। धेरै राम्रो लेख्ने धेरै मान्छेहरू हुनुहुन्छ। जे होस् मैले लेखेको अलिअलि 2-4 जनाले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि चाहिँ म धेरै धेरै आभारी छु। कस्तो राम्रो कुरा। अनि तपाईँ जब गर्दै हुनुहुन्छ, यहाँ बस्दै हुनुहुन्छ, अनि तपाईँको पढाइ? मेरो पढाइ पनि कन्टिन्यू नै छ। म मास्टर्स गर्दैछु म्यानेजमेन्टमा। अहिले म MBS 3rd सेमेस्टर पढ्दैछु।
पढाइ त अहिले अनि लकडाउनले गर्दाखेरि यो महामारीले गर्दाखेरि विगत 1 वर्षदेखि त अब जस्तो हुन्छ नि कस्तो परिस्थिति छ अनि कस्तो तपाईँको पढाइलाई असर गरिरहेको छैन? असर गरेको छ, एकदमै असर गरेको छ। हाम्रो चाहिँ यो सुरुको पहिलो लकडाउन सुरु हुने टाइममा चाहिँ एक्जाम चलिरहेको थियो, त्यो एक्जाम बिचमै रोकियो र अहिले पनि हाम्रो 3rd सेमेस्टरको एक्जामको रुटिन आइसकेको थियो, त्यो पनि रोकियो। हाम्रो यो एक्जामहरू लगभग सकिसक्नु पर्ने हो, तर अझै पनि 1 वर्ष जस्तो टाइम लाग्ने जस्तो भइरहेछ। त्यसकारण धेरै नै असर भइरहेछ। त्यही त अब यो कुराहरूले त तपाईँको आफ्नो व्यक्तिगत जीवनलाई पनि त धेरै असर गरिरह होला होइन? हजुर। त्यो कुराहरूलाई थाती राखेर अबको प्लान चाहिँ तपाईँले के सोच्नु भएको छ? जागिर त छँदैछ। हजुर। अरू यसबाहेकको लेखनको हिसाबहरू अब हुन्छ नि, गजललाई कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन कि होइन? प्रोग्रामहरू त अब हुन्छ हुँदैन त अब पछिको समयको कुरा भयो। त्यो विषयमा चाहिँ अब लेख्ने कुरा हो, लेख्नलाई त यही लेखाइले नै मैले 2-4 जना मान्छेहरू चिनेको छु, मलाई माया गर्ने साथ दिने साथीहरू पाएको छु। त्यो भएर यो कुराहरूलाई कन्टिन्यू गरौँ भन्ने चाहिँ मनमा एकदमै छ, नछोडौँ, लेखिराखौँ भन्ने छ। तर विविध परिस्थितिहरू हुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब जति गर्छु भनेर सोचिन्छ त्यो चाहिँ गर्न सकिरहेको छैन, त्यो कुराहरू भइरहेको छ। त्यही भएर माहौल भनेको यस्तै हो, अब आफूले पनि त्यसलाई सकारात्मक कसरी बनाउने भन्ने कुराहरू पनि हुन्छ। एकदम। अनि अब व्यस्त समयको बावजुद पनि अलिकति समय निकालेर लेख्ने अथवा किताबहरूको तयारी गर्ने त्यो पनि गर्नुपर्ने हो भन्ने कुरा चाहिँ छ दिमागमा। अब हेरौँ कहिलेसम्म सकिन्छ के हुन्छ। भनेपछि तपाईँ किताबको तयारी पनि सोचिराख्नु भएको छ? गर्नुपर्छ भन्ने चाहिँ छ दिदी, तर अब कहिलेसम्म हुन्छ के हुन्छ त्यो चाहिँ अहिले फिक्स भइसकेको छैन भनौँ न। एकदम सङ्ग्रहित भएर आउनुपर्छ भन्ने लाग्छ मलाई पनि। तपाईँको किताब चाहिँ चाँडै नै हामीले पनि हुन्छ नि तपाईँको थोरै अब हुन्छ नि गजलहरू सुनिरहेका छौँ, अझ धेरै गजल चाहिँ हामीले हाम्रो पाठकको हातमा आउन पाओस् होइन? अनि हामीले पनि आफ्नो तरिकाले पढ्न पाऊँ त्यो कुराहरू। तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि सीताजी जस्तो यस्तो विकराल स्थिति छ होइन, अब काठमाडौँभन्दा बाहिर धादिङमा हो भन्नुभएको थियो जस्तो लाग्छ मलाई। तर कस्तो भने फ्यामिलीहरू त उतै हुनुहुन्छ नि, बुवा मम्मीहरू उतै हुनुहुन्छ होइन? उहाँहरूलाई पनि डर छ होइन, छोरी आइदियोस् भनेर सायद तपाईँलाई भनिराख्नु भयो होला। अनि यो स्थितिमा अफिसले तपाईँलाई कस्तो वातावरण गरिराखेको छ? अब भनौँ न, जान दिने स्थिति छ कि छैन कि के भनिराख्नु भएको छ? खास चाहिँ के भयो भने हाम्रो अफिसमा चाहिँ जब लकडाउन सुरु भयो त्यसपछि अफिसको धेरै जसो स्टाफहरू चाहिँ आफ्नो घरबाटै काम गरिरहनु भएको छ। त्यो भएर अफिसमा चाहिँ अब म अफिसमा गएर काम गरे पनि रिस्क हुने अथवा समस्या हुने भन्ने चाहिँ छैन, किनभने अफिसमा हुने आधी जस्तो स्टाफहरू नभएपछि अब एउटा रुममा एकजना नै बसेर काम गरिराखिएको छ, त्यस्तो सिचुएसन छ अहिलेलाई। त्यो भएर अफिसबाट समस्या या अफिसले रोकटोक गर्ने भन्ने चाहिँ त्यो चाहिँ छैन होइन। अब यस्तो मैले तपाईँको कुरा बिचमा काटेँ, जस्तो घरबाटै गर्न यदि त्यसरी सम्भव छ भने तपाईँलाई घर जाउँ जस्तो चाहिँ लागेको छैन? होइन, घर जाँदा पनि समस्या उयो हो, किनभने सार्वजनिक गाडीबाट गइन्छ होइन। मैले आफ्नो मात्र स्वार्थ हेरेर भएन नि त। अहिलेको अवस्थामा मलाई चाहिँ के लाग्छ भने हामी जहाँ छौँ जसरी छौँ आफ्नो ठाउँमा आफै सुरक्षित बसौँ भन्ने मलाई चाहिँ त्यो लाग्छ। किनभने मेरो गाउँमा अब अलि यता काठमाडौँभन्दा सिचुएसन अलि राम्रो छ, उता कमै छ। म डेली फोनमा कुरा गर्छु, बुवा मम्मीसँग राम्रैसँग कुरा गर्छु, म ठिक छु भन्छु, उता पनि के छ अवस्था भनेर सोध्छु, फोनमा कुराकानी भइरहेको हुन्छ। त्यो भएको भएर यहाँ फेरि हामी काठमाडौँमा बसेर कमाएर भाडामा बस्नेहरूलाई चाहिँ अर्को समस्या के भइदिन्छ भने म गाउँ गएर बसेँ भने नि मैले भाडा त तिर्नु नै पर्ने हुन्छ, त्यो रेन्ट त तिर्नु नै पर्ने हुन्छ। त्यो भएको भएर म यहाँ बस्दै काम गर्दै गरेँ भने चाहिँ मलाई चाहिँ त्यो रेन्ट तिर्नलाई पनि सजिलो हुन्छ, किनकि मेरो काम पनि कन्टिन्यू भइरहेको हुन्छ। एकदम त्यो कुराहरू सोचेर चाहिँ मैले बुवा मम्मीलाई भनेँ। उहाँहरूले त भन्नुभएको थियो बन्द हुँदैछ अरे छोरी, आइज बरु घरै आइज, जसरी हुन्छ बसौँ भनेर त भन्नुभएको थियो। तर मैले चाहिँ अब यतै बस्छु भनेर सम्झाएँ बुवा मम्मीलाई। यो बिचमा एउटा कुरा याद आयो, जस्तो पहिलाको लकडाउनको, अब यो त दोस्रो चरणको लकडाउन हो होइन? पहिलाको लकडाउनमा चाहिँ जस्तो घरबेटीहरूले कति भाडा छुट गरिदियो या होइन, यति जस्तो यति चाहिँ भाडा छुट गरिदियो भनेर कति न्युजहरू आइरहेको थियो। अब तपाईँले त्यति बेला पाउनुभयो कि भएन कि अब यति बेला पनि पाउनु भएको छ कि छैन कि के छ? घरबेटीहरूले तपाईँलाई कस्तो व्यवहार गरिराख्नु भएको छ? कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ?
यस्तो छ, यो विषयमा चाहिँ म त्यतिखेर अर्कै ठाउँमा थिएँ, अहिले अर्कै ठाउँमा आइसकेँ होइन। तर त्यतिखेर पनि 1 महिनाको भाडा चाहिँ छुट दिनुभएको थियो मलाई। त्यो समयमा चाहिँ म त्यतिखेर त 2-3 महिना गाउँ नै गएर बसेको थिएँ। गाउँमा गइयो, खेतीपाती गरियो, रमाइलो पनि भयो, धेरै कुराहरू सिकियो पनि। त्यो हुँदाखेरि उता चाहिँ त्यही हो, 1 महिनाको चाहिँ छुट भयो, बाँकी चाहिँ मैले दिएँ। यता चाहिँ अब अहिले त सरकारको कुनै नयाँ निर्णयहरू त्यस्तो भाडा छुट दिने भन्ने कुराहरू पनि आएको जस्तो मलाई लाग्दैन, मलाई चाहिँ थाहा छैन। त्यो भएको भएर त्यस्तो कुराहरू अहिले चाहिँ केही पनि भएको छैन नयाँ ठाउँमा चाहिँ। सीताजी एउटा फेरि अर्को गजल सुनौँ न है। हुन्छ, म गजल वाचन गर्छु। जाबो आँसु हो भनेर नहेप्नुहोस्, आँसुले जिन्दगी डुबाउन सक्छ। जाबो आँसु हो भनेर नहेप्नुहोस्, आँसुले जिन्दगी डुबाउन सक्छ। मुस्कुराइरहने कृष्णले सुदर्शन चलाए चाहिँ नतिजा आउन सक्छ। जाबो आँसु हो भनेर नहेप्नुहोस्, आँसुले जिन्दगी डुबाउन सक्छ। विज्ञानले आविष्कार गर्न नसकेको एउटा तथ्य छ मसँग सुन्नुहोस्। विज्ञानले आविष्कार गर्न नसकेको एउटा तथ्य छ मसँग सुन्नुहोस्। कोही छ जो यो मुस्कान हेरेरै भोको पेट सदियौँ मुस्कुराउन सक्छ। मिठो। म वृद्धाश्रम जान्छु छोरा, अब उतै जिन्दगी बिताउँछु। म वृद्धाश्रम जान्छु छोरा, अब उतै बाँकी जिन्दगी बिताउँछु। यो पछ्यौरा राख्नु बाबु, चिसो छ चिसोले सताउन सक्छ। कस्तो मिठो। म वृद्धाश्रम जान्छु छोरा, अब उतै बाँकी जिन्दगी बिताउँछु। यो पछ्यौरा राख्नु छोरा, चिसो छ चिसोले अत्याउन सक्छ। कस्तो मिठो, कस्तो मिठो। आँसु हो भनेर नहेप्नुहोस्, आँसुले जिन्दगी डुबाउन सक्छ। गाली नगर्नु बाल बच्चालाई, वचन नलाउनु बुढापाकालाई। गाली नगर्नु बाल बच्चालाई, वचन नलाउनु बुढापाकालाई। विष रोपेर अमृत नफल्न सक्छ, साँझ परेसी घाम अस्ताउन सक्छ। कस्तो राम्रो। यो जाबो आँसु हो भनेर नहेप्नुहोस्, आँसुले जिन्दगी डुबाउन सक्छ। मुस्कुराइरहने कृष्णले सुदर्शन चलाए चाहिँ नतिजा आउन सक्छ। धन्यवाद। कस्तो मिठो गजल, कस्तो मिठो। तपाईँले साँच्ची गजल चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो? गजल लेख्न थालेको मैले लगभग मैले +2 पढिरहँदा जस्तो लाग्छ मलाई। यही 70को दशकदेखि सायद सुरु गरेँ। त्योभन्दा पहिला चाहिँ म कविता लेख्थेँ। सुरुमा स्कुल पढ्दादेखि अलिअलि कविता लेख्थेँ, कविता लेख्ने राख्ने गर्थेँ। तर म कसरी गजलमा मोडिएँ त्यो ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ। तर सामाजिक सञ्जालहरूमा अलिअलि जोडिन थालेपछि त्यतिखेर यो 60को दशकदेखि चाहिँ नेपालमा पनि गजलको माहौल एकदमै ह्वात्तै बढेको चाहिँ मैले महसुस गरेँ। र गजल भनेको चाहिँ कविता जस्तो लामो पनि नहुने, अरू मुक्तकहरू जस्तो छोटो पनि नहुने, बिचको ठिक्क 5 शेरको जतिको, अनि स्टेजहरूमा सुनाउन पनि सजिलो, मान्छेहरूले पनि टक्क याद गरिहाल्ने भएको भएर त्यो गजलको माहौल सँगसँगै म पनि गजलतिरै आफै त्यतातिर लाग्दै गएँ जस्तो मलाई लाग्छ। अरूहरू चाहिँ गजलबाट कविता हुँदै कथा हुँदै अब जस्तो हुन्छ नि आख्यानतिर लागिरहेको देखिरहेको हुन्छु होइन। तपाईँ चाहिँ यो चाहिँ मलाई कस्तो राम्रो कुरा लाग्यो कि कविता लेखेर गजलतिर फर्किनु भयो, यो राम्रो कुरा आयो। अनि गजल लेख्दै गर्दाखेरि तपाईँ कतिको आफूलाई सन्तुष्ट पाउनुहुन्छ? सन्तुष्ट हुन्छ नि गजल लेखिराख्दाखेरि होइन, गजल सुनाइराख्दाखेरि तपाईँ आफूलाई चाहिँ आफूले लेखिरहेको गजलमा आफूलाई कतिको पाउनुहुन्छ? यस्तो छ, यो विषयमा चाहिँ के हो भने कुनै पनि क्षेत्रमा, गजलमा मात्र होइन, मलाई लागेको कुनै पनि क्षेत्रमा लाग्ने मान्छे यदि सन्तुष्ट भयो भने चाहिँ उसको त्यो करियर त्यहीँ सकिन्छ जस्तो लाग्छ। एकदम। त्यसपछि त अब म सन्तुष्ट भएँ, मैले खाना खाएँ, म अगाएँ, त्यसपछि त म अरू खान सक्दिनँ। त्यही भएर सन्तुष्ट हुनु चाहिँ हुँदैन र म पनि सन्तुष्ट भएको छैन। मलाई चाहिँ के महसुस हुन्छ भने मैले जति लेखेको छु त्योभन्दा नयाँ केही लेखौँ र गजलको क्षेत्रमा नेपाली गजलकारहरूले जति पनि जस्तो विषयवस्तु लेखिरहेका छन् त्योभन्दा फरक विषयवस्तु केही लेखौँ, फरक होस्, अरूभन्दा पृथक होस् भन्ने चाहिँ धेरै चाहना हुन्छ। जस्तो मैले तपाईँको कुरा काटेँ, जस्तो अहिले कतिपय गजलकारहरूले चाहिँ जस्तो अब विवाद पनि छ होइन, गजलकारहरू बिचमै पनि, गजल लेख्नेहरू बिचमै पनि कोही बहर भन्छ, कोही गैर बहर भन्छ, कोही स्वतन्त्र लय, कोही के भन्छ होइन, कोही अक्षर गनेर लेख्ने भन्छ।
यसमा तपाईँ आफूले चाहिँ कसरी लेखिराख्नु भएको छ, कतातिर लेखिराख्नु भएको छ, यो विवादलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? यो गजलहरूको विवाद खासमा हुनुपर्ने चाहिँ हो जस्तो मलाई लाग्दैन होइन। एक किसिमले भन्नुपर्दा तर हरेक विषयवस्तुको दुईवटा पाटा हुन्छ, त्यसको सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ र हामीले कुन पाटोलाई पक्षाउने भन्ने कुरा चाहिँ हामी व्यक्ति आफूमा भर पर्ने कुरा हो। र मैले चाहिँ कसरी हेर्छु भने विवादहरू हुँदै गर्छन् र त्यसले केही राम्रो नतिजा निकालोस्, विवादै भए पनि त्यसले पछिको लागि पछिल्लो पुस्ताको लागि केही राम्रो कुराहरू निकालोस् भन्ने चाहिँ मेरो अपेक्षा हुन्छ। तर हामी जस्तो लेखिरहने मान्छे, नयाँ मान्छे, सिक्ने मान्छेहरूले चाहिँ ती कुराहरूले अलिकति धेरैजसो मान्छे चाहिँ नकारात्मकतातिर पनि मोडिन्छन् कि भन्ने डर पनि हुन्छ। किनभने बहरमै लेख्नुपर्छ, बहर बाहेक गजलै होइन भनिदियो भने जो भर्खर लेख्न आइरहेको छ उनीहरूले बहर सिक्न कहाँ जाने, कोसँग गएर सिक्ने, बहर सिकाउनको लागि व्यक्ति को हो, सही व्यक्ति भन्ने कुराहरू चाहिँ त्यो थाहा नहुँदाखेरि उसले ह्या होस् म लेख्दिनँ भन्ने अवस्था पनि आउन सक्छ। त्यस्तो अवस्था चाहिँ नआओस् म भन्छु। र एकदम मेरो आफ्नो कुरा भन्दाखेरि चाहिँ मैले बहरमा लेखेको छैन अहिलेसम्म र म सिक्न चाहन्छु, लेख्न पनि चाहन्छु र त्यो जाने भने आफ्नो लागि एक्स्ट्रा नलेज हो, राम्रो कुरा हो, त्यो जान्नुपर्छ पनि म भन्छु। तर मैले चाहिँ स्वतन्त्रमै लेखिरहेको छु र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने चाहे त्यो बहरमा होस्, चाहे छन्दमा होस्, चाहे जुनसुकै विधामा लेखियोस्, त्यहाँ भाव चाहिँ सशक्त हुनुपर्छ र कुनै पनि श्रोता पाठकले त्यो सुनिसकेपछि त्यसबाट केही सकारात्मक ऊर्जा चाहिँ प्राप्त गर्नुपर्छ। मलाई तपाईँ आफै पनि हातेमालो ललितपुर शाखाको उपाध्यक्ष हुनुहुन्छ होइन? जस्तो तपाईँहरूले चाहिँ गजल विद्यालय नै उठाउने गरेर कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ, गर्ने योजनामा हुनुहुन्छ, अलिकति थोरै बताइदिनुहोस् न। हातेमालो ललितपुरमा म आबद्ध थिएँ, अब अहिले पनि छु भन्न चाहिँ मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेछ। किनभने 2-3 वर्ष भयो हामीले खासै कार्यक्रमहरू गर्न सकेका छैनौँ। त्योभन्दा अगाडि अब यो लकडाउनहरूभन्दा अगाडि चाहिँ कार्यक्रमहरू गरिन्थ्यो। तर त्यतिखेर पनि समस्या के भइदियो भने हामी जम्मा 4-5 जना मात्रै थियौँ टिममा। उहाँहरू मध्ये पनि केही व्यक्तिहरू चाहिँ कोही विदेश जाने, कोही कता जाने भएको भएर एकदमै थोरै मान्छेहरू भएको भएर हामीले कार्यक्रम गर्न सकेनौँ। र त्यतिखेर कार्यक्रमहरू गर्दाखेरि चाहिँ लगभग राम्रै पनि भएको थियो। हाम्रो कति रेडियोहरूबाट लाइभ पनि गरिदिनु भएको थियो कार्यक्रम हुँदाखेरि। हामीले मासिक कार्यक्रम गर्थ्यौँ र त्यो कार्यक्रमहरूमा पनि म्याक्सिमम चाहिँ गजलकारहरू नै हुनुहुन्थ्यो, गजल वाचन गर्ने व्यक्तिहरू नै आउनुहुन्थ्यो र कार्यक्रमहरूको एउटा राम्रो ठाउँ पनि बनिसकेको थियो। अब हेरौँ सिचुएसन राम्रो भयो भने अब अहिलेलाई त खासै बाहिर गएर कार्यक्रम गर्ने अवस्था पनि छैन, हामी फेरि त्यसलाई कन्टिन्यू गर्न सक्छौँ कि भन्ने सोचमा चाहिँ म छु। एकदम जस्तो हामी आफैले पनि अब गजललाई यति माया गर्छौँ होइन? तपाईँ गजलकै भनेर कति प्रोग्रामहरूमा हिँड्नुहुन्छ, कति कम्पिटिसनहरूमा होइन भाग लिनु भएको छ, कहाँ पुग्नु भएको छ, हामी सँगै पनि छौँ धेरै कार्यक्रमहरूमा, जस्तो पूर्व पश्चिम धेरै ठाउँहरूमा सँगै हिँडे पनि छौँ होइन? तर कस्तो भने त्यो त भइहाल्यो, तर अब गजलकै लागि भनेर हामीले गजलकै उत्थानको लागि होइन, गजलकै लागि भनेर चाहिँ हामीले अझै के चाहिँ गर्न सक्छौँ होइन? एकाडेमिक रूपमा लानको लागि चाहिँ हामीले के पहल गर्न सक्छौँ, कोसँग साझेदारी गर्न सक्छौँ, कोसँग समन्वय गर्न सक्छौँ, कहाँसम्म पुर्याउन सक्छौँ, थोरै केही बताइदिनुहोस् न। यो चाहिँ धेरै गाह्रो प्रश्न सोध्नुभयो मलाई हजुरले। यो प्रश्नको जवाफ मैले दिन सक्दिनँ होला जस्तो पनि लाग्छ, तर पनि म कोसिस गर्छु। खासमा चाहिँ अब यस्तो छ, गजल भनेको आयातित विषय हो। किनभने यो हामीले सुन्दाखेरि, हामी सानो छँदाखेरि चाहिँ धेरै जसो हिन्दी उर्दू गजलहरू नै सुनेको हो। नेपालमा चाहिँ भर्खरै यो छिरेको हो, धेरै लामो समय पनि भएको छैन। मेरो बुझाइ यदि सही हो भने म गलत पनि हुन सक्छु। र गजललाई कसरी अगाडि लाने, कसरी त्यसलाई अब व्यापक रूपमा अगाडि बढाउने भन्ने कुरामा चाहिँ धेरै कुराहरू भइरहेको छ। मैले अब आफै त्यहाँ इन्भल्भ नभए पनि, जस्तै प्रज्ञा प्रतिष्ठानले गजलको ठुलै कार्यक्रमहरू गर्यो, त्यो कुराहरू मैले निहालिरहेको हुन्छु। त्यसै गरी त्यही कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले सबै पूर्वदेखि पश्चिमसम्मका गजलकारहरू जो नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि स्थान दिएर चाहिँ त्यही कार्यक्रमहरू अलि धेरै गर्ने अथवा जिल्लामा गर्ने, त्यहाँ प्रतियोगिताहरू गराउने र यो कुराहरूमा सरकारले पनि अलिकति कला, साहित्य, सङ्गीत यस्तो विधाहरू जुन चाहिँ बौद्धिक सम्पत्ति मानिन्छ
त्यस्ता कुराहरूलाई चाहिँ अलिकति सहुलियतहरू दिने अथवा हामी सर्जकहरूलाई हाम्रो सिर्जनाको पारिश्रमिक दिने यस्ता कुराहरू गरिदिए चाहिँ यो क्षेत्रमा पनि हामी अझ गर्वका साथ र अझ सीताजी मैले ठ्याक्क सम्झिहालेँ पारिश्रमिकको कुरा निकाल्नुभयो तपाईँले जस्तो अहिले त लकडाउनले गर्दाखेरि कार्यक्रमहरू ठप्प छन् चाहिँ त्योभन्दा अगाडि जुस गजलको कार्यक्रमहरू भइरहेको थियो होइन अनि गजलकारहरूले चाहिँ पारिश्रमिक लिएर प्रोग्रामहरू पूर्व पश्चिम दौडधुप गरिराख्नु भएको थियो होइन जस हुन्छ नि त्यो एउटा सुन्दाखेरि चाहिँ खुसी लाग्ने कुरा हो अनि गजलकारहरू चाहिँ अब चाहिँ बाँच्छ प्रोग्राम गरेरै बाँचिराख्नु भएको छ भन्ने कुरा चाहिँ तपाईमा कतिको चाहिँ लागु भयो तपाईँ आफूले चाहिँ कतिको त्यो कुरा चाहिँ स्वीकार्नुहुन्छ या भनौँ न महसुस गर्नुहुन्छ या तपाईँलाई आयोजकले त्यसरी पारिश्रमिक दिएर प्रोग्राममा हुन्छ नि राम्रो पारिश्रमिक दिएर बोलाउनु भयो कि भएन कि या हुन्छ नि यतिकै बोलाउनु भयो कि कस्तो छ तपाईँको यसमा धारणा यस्तो छ दिदी यो विषयमा चाहिँ म के भन्छु भने मलाई यति चाहिन्छ म नदिएसम्म म आउँदिनँ भन्ने हैसियत मेरो बनिसकेको छैन मैले त्यो डिमान्ड गर्न योग्य म छु जस्तो मलाई लाग्दैन है किनभने मभन्दा अग्रज धेरैजना हुनुहुन्छ जसले अब त्यो एउटा हाइट बनाइसक्नु भएको छ गजलमा उहाँहरूलाई अब नेपालमा नम्बर 1 गजलकारको नम्बर 2 को भन्दाखेरि नाम लिने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ र सायद उहाँहरूले त्यसरी नै राम्रो पारिश्रमिक लिएर पनि गरिरहनु भएको छ त्यो राम्रो कुरा हो तर मलाई चाहिँ अझै समय लाग्छ होला त्यसरी म डिमान्ड गरेर हिँड्नको लागि समय लाग्छ होला जस्तो लाग्छ र मेरो विचार के हो भने आजको आजै म माथि चुचुरोमा पुग्छु भन्ने मेरो सोच होइन मेहनत गर्दै जाने हो चुचुरोमा पुगेपछि एक दिन तल आउनु नै पर्छ त्यो भएको भएर बरु चुचुरोमा बिस्तारै पुगौँ र त्यहाँ बसिरहँ भन्ने चाहिँ मेरो सोच हो कस्तो राम्रो कुरा सीताजी तपाईँको कुरा त्यही मैले अघि भनिहालेँ तपाईँको कुराले तपाईँको व्यवहारले तपाईँको व्यक्तित्वले मलाई जहिले पनि प्रभाव पारिरहेको छ होइन तपाईँ जस्तो एकदमै सकारात्मक सोच भएको होइन एउटा मान्छेहरूसँग चाहिँ मलाई नि सङ्गत गरिराख्नु जस्तो लाग्छ लोभ हो नि त एउटा अनि त्यो कारणले एकदम खुसी लाग्यो अनि आगामी दिनहरूमा तपाईँको गजल मात्रै हो कि अरू पनि जस्तो अरू विधाहरूमा पनि लेख्दै हुनुहुन्छ कि के छ तपाईँको प्लान मैले अब गजल मात्रै लेख्छु भनेर लेख्न थालेको चाहिँ होइन मैले भनिहालेँ अघि पनि मैले कविताबाट सुरु गरेको हुँ र गजल सँगसँगै मैले कविताहरू पनि लेख्छु मुक्तकहरू पनि लेख्छु तर खै कसरी हुन्छ अब सीता चाहिँ गजलकार हो भन्ने कुरा अलिकति त्यो बाहिर चाहिँ आएको छ तर सँगसँगै कविता मुक्तकहरू पनि लेखिरहेको हुन्छु र भविष्यमा अझ अरू अब उपन्यासहरू कथाहरू त्यो पनि सम्भव हुन्छ भने सकिन्छ भने चाहिँ त्यो चाहिँ लेख्ने अथवा प्रकाशन गर्ने भन्ने पनि विचार चाहिँ छ नै एकदम त्यो आउनु पनि पर्छ तपाईँबाट हामी त्यो आशा पनि गर्छौँ होइन अब जस्तो हुन्छ नि अब यो लकडाउन त अब 1 हप्ता भनेर अझ लम्बिन पनि सक्छ होइन यो परिस्थितिमा तपाईँ काठमाडौँमै हुनुहुन्छ अनि आउजाउ गर्दै हुनुहुन्छ ओहोरदोहोर गर्दै हुनुहुन्छ यहाँ कति मान्छेहरू सडकमा हामी देख्न सक्छौँ होइन जस्तो अभावमा हिँडिरहेका उहाँहरूलाई देख्दाखेरि तपाईँलाई कस्तो फिलिङ्स आउँछ जस्तो भनौँ न तपाईँलाई सहयोगको याचना गर्नु भएको छ कि छैन कि होइन त्यस्तो हुन्छ नि मोमेन्टहरू अनि तपाईँले त्यस्तो कुराहरूलाई कसरी लिइराख्नु भएको छ तपाईँ यो बेलामा चाहिँ कस्तो प्रकारको सन्देश हुन्छ नि अब हाम्रो कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ म डेली नै अब अफिस आउने जाने गरिरहेको हुन्छु तर धेरै लामो दूरी चाहिँ होइन 10-15 मिनटको बाटो हो तैपनि अब विभिन्न मिडियाहरूमा आइरहेको हुन्छ देखिरहेको हुन्छ योभन्दा अगाडि पनि कति महिना नै लकडाउन भयो त्यो टाइममा पनि त्यस्तो कुराहरू देखिरहेको हो अब धेरै जसो काठमाडौँमा बस्ने जस्तै अब भारी बोकेरै गुजारा चलाउने मान्छेहरू धेरैजना हुनुहुन्छ त्यो हुँदाखेरि त्यस्तो सिचुएसनमा जसै कसैलाई बस्न समस्या कसैलाई खानको समस्या लगायतका कोही बिरामी भएर हस्पिटल लगिदिने मान्छे नभएको त्यस्तो सिचुएसनहरू धेरै हुन सक्छ यस्तो केसहरूमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ जो जहाँ हुनुहुन्छ जसरी सहयोग गर्न सक्नुहुन्छ तपाईहरु कसैलाई खाना खुवाएर सहयोग गर्न सक्नुहुन्छ कि कसैलाई बस्ने ठाउँ व्यवस्था गरिदिएर सहयोग गर्न सक्नुहुन्छ कि अथवा कसैलाई बाटोबाट हस्पिटल पुर्याइदिएर लिफ्ट दिएर सहयोग गर्न सक्नुहुन्छ कि जहाँ जसरी हुन्छ सहयोग गरिदिनु होला यदि मैले पनि त्यस्तो कुनै अवसर पाएँ भने चाहिँ म पनि सहयोग गर्छु तपाईहरुले पनि गरिदिनु होला र हामी एक अर्कामा मद्दत गरेर आपसमा मिलेर चाहिँ यो अप्ठ्यारो परिस्थितिबाट अगाडि बढौं भन्न चाहन्छु। एकदम हामी कार्यक्रमको
अन्त्यमा छौँ अनि अन्त्यमा चाहिँ तपाईँको फेरि एउटा गजल सुन्दै हामी कार्यक्रमको बिट मार्छौँ। यो अवसरको लागि तपाईँलाई धेरै धन्यवाद र हामी गजल सुन्दै बिट मार्छौँ है। धेरै धेरै धन्यवाद दिदी, हजुरलाई पनि धन्यवाद, हाम्रो क्यामेरामा जसले मद्दत गरिरहनु भएको छ उहाँलाई पनि धन्यवाद र यो द मार्जिन मिडिया पुरै जो आबद्ध हुनुहुन्छ उहाँहरूप्रति धेरै धेरै आभारी छु। यो एकदमै अप्ठ्यारो परिस्थितिमा पनि हजुरहरूले मलाई खोजेर यहाँसम्म ल्याएर मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। र म गजल वाचन गर्छु एउटा। फुटेको सिसा आफ्नो छातीमा सम्हाल्न को सक्छ? फुटेको सिसा आफ्नो छातीमा सम्हाल्न को सक्छ? यो दिल पत्थर हो, पत्थरलाई पगाल्न को सक्छ? फुटेको सिसा आफ्नो छातीमा सम्हाल्न को सक्छ? प्वाल परेका मुटु जस्ता हुने मेरा आफन्तहरू, प्वाल परेका मुटु जस्ता हुने मेरा आफन्तहरू, प्वाल पर्दैमा आफ्नै मुटु काटेर फाल्न को सक्छ? फेरि प्वाल पर्दैमा आफ्नै मुटु काटेर फाल्न को सक्छ? फुटेको सिसा आफ्नो छातीमा सम्हाल्न को सक्छ? रहरले पनि म सक्दिनँ भनेर हात उठाइसक्यो, रहरले पनि म सक्दिनँ भनेर हात उठाइसक्यो। यी आँखा भत्केर बनेका खाडल पखाल्न को सक्छ? मिठो मिठो दिल पत्थर हो, पत्थरलाई पगाल्न को सक्छ? आफैले फाले होस हवासमा मन मान्दै मान्दैन, आफैले फाले होस हवासमा मन मान्दै मान्दैन। मुटुको टुक्रालाई जिउँदै नदीमा खसाल्न को सक्छ? मिठो मिठो मुटुको टुक्रालाई जिउँदै नदीमा खसाल्न को सक्छ? यो दिल पत्थर हो, पत्थरलाई पगाल्न को सक्छ? कलमले देश लेख्न देश खोजिरहेथ्यो एउटा कवि, कलमले देश लेख्न देश खोजिरहेथ्यो एउटा कवि। भेट्छ देश फसेको दलदलमा निकाल्न को सक्छ? यो दिल पत्थर हो, पत्थरलाई पगाल्न को सक्छ? धन्यवाद।